Eh, wag. No, pag अलि बाहिर बाहिर बाहिर
हो आली त यति हेर्नुहोस् तपाईँ यसरी हो भइगयो क्या हो हुन्छ क्या कति गयो क्या हुन्छ त त्यहाँबाट तल किन भित्र बाहिर लाग्छ यो त जेरो बाबु अलि साइड आऊ यतापट्टि लगाइदिया हुन्छ खाली छ निकालकै रहेछ यो बवाल रहेछ मोबाइलको यो तपाईँ मुख चाहिँ नदेखाउ क्या दाजु अहिले यहाँ चाहिँ आएर लग्नु होला भाइ ओइ कान्छा ओइ ओइ कान्छा कान्छा यहाँ कान्छा ओइ ओइ कान्छा यो दाईको लग खोली माग्न दाई हाम्रो दाई लग खुलाइ माग्ने हो क्या ल्याइन्छ यो पनि त्यो देखाउन छ देखि
अलिकति ओली भएको माथि क्या